निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताब भित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसंग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौं। श्री पण्डित चक्रपाणी चालिसे मेरो दृष्टिमा। पण्डितजीसँगको मेरो पहिलो परिचय काशीको हो। तिनताका उहाँ पढ्नुहुन्थ्यो र सहसम्पादक भएर सुन्दरीको प्रकाशन कार्यमा लाग्नु भएको थियो। सरल तथा कर्मठ यी युवा लेखक प्रति त्यही बेलादेखि नै मेरो हृदय लालायित हुन लागेको थियो। श्री पण्डित सोमनाथ सिग्देल, श्री पण्डित देवीदत्त पराजुलीको अगाडि उमेर र शिक्षा दुवैमा कलिला देखिए तापनि चक्रपाणीजीमा रहेको उहाँको लेखन कलाको कुशलता र सत्पात्रताले उहाँलाई सहसम्पादकको स्थान दिलाएको थियो। माधवीको प्रकाशनार्थ म पनि आफ्ना नेपाली विद्वानहरूको सहयोग र सत्कामना लिन सुन्दरीका सञ्चालक वर्गसँग भेटघाट गर्न गएको थिएँ। श्री पण्डित सोमनाथजीले दिनुभएको सुझावलाई माधवीले 4 पृष्ठ पद्यलाई आफ्नो प्रकाशनमा स्थान दिएर पालना गर्यो। तर पण्डित चक्रपाणीजीको हृदयमा भने माधवीको पवित्र सिद्धान्तले गहिरो छाप पारेछ। त्यही बेलादेखि उहाँको दृष्टि माधवी र म प्रति अलग्गै भएर रहेको मैले अनुभव गर्न लागेको हुँ। पण्डित चक्रपाणीजी विद्वान को साथै एक सरल र विश्वसनीय व्यक्ति हुनुहुन्थ्यो। उहाँमा कपटता थिएन। मनमा जे थियो बोली र कार्यबाट सदा सामञ्जस्य भएर गएको मैले थाहा पाएको हुँ। माधवीको समेतदेखिको सहयोग मैले उहाँबाट आजन्म पाएरै आएँ। पण्डितजीको जीवन पनि ज्यादै सरल र माया लाग्दो गरेर बित्यो। अन्तिम अवस्थासम्म पनि नेपाली भाषाका अनन्त भक्त यी बबुराप्रति सरकारले आफ्नो कर्तव्य छ भन्ने कुरा सम्झेन। उहाँको जीवन लीला त्यसै समाप्त भयो। माध्यमिक नेपाली साहित्यको इतिहासलाई शक्ति र भक्ति अनुसार तन्मयतापूर्वक आजीवन सेवा गर्ने एक भाषा भक्तको निधनमा त्यो बेला कसैले केही सम्झेन। हाम्रो सरकारलाई त यसता कुरामा अझै ध्यान दिनुपर्ने स्थिति नै आइसकेको छैन। ओहो हल्ला र प्रचार नभई निष्काम सेवाको तथ्याङ्क सङ्कलन गरी हाम्रो सरकारले सम्मान जताएको अहिलेसम्म मलाई थाहा छैन। जनताले पनि त्यो बेला किन आफ्नो कर्तव्य बिर्सेका होलान्। तर पछि धेरै पछि उहाँका निष्काम भावनाको कदर गर्नुपर्ने गरेनौँ भनेर धेरैको मनमा कुरा खेल्न लागेको मैले अनुभव गर्न लागेको हुँ। जीवनभरि कसता समय आए। वृद्ध अवस्थाको अवलम्बन भएको, आफैले शिक्षा दीक्षा दिएर तयार पारेको केही होला र गरला भन्ने पुत्र लक्ष्मी नन्दनलाई अकालैमा काल कवलित पारिदा पनि आफ्नो मनको अगम्य पीरलाई छछल्किन नदी विपत्तिमा आत्तिने र सम्पत्तिमा मात्तिने हाम्रो काम होइन। जीवनमा यसता अनन्त घटना घट्दछन्। तिनलाई आफ्नो लक्ष्य र सिद्धान्तप्रति शिथिलता ल्याउनु विद्वानको कर्तव्य होइन भन्ने कुरा पण्डितजीले सम्झाउनु खोज्नु भएको छ जस्तो लाग्दछ। हुन पनि मैले चक्रपाणीजीलाई कहिल्यै जीवनको आफ्नो गोरेटोबाट यताउति बहकेको देखिन। लक्ष्मीनन्दनजीको असामयिक मरणका भागी भएका व्यक्तिलाई श्री पण्डित चक्रपाणीजीको
जनताबाट हुन लागेको आजभोलिका सम्मानयुक्त भावनाले मानसिक स्थिति के कसतो पारदो हो। आफूलाई आफै सशङ्कित पार्दै हृदयको अन्तर्द्वन्द्वलाई जेनतेन लुकाएर उहाँप्रतिको भक्ति जताउँदै चाहिँदा र नचाहिँदा कुराले आफ्नो पाप पखाल्न खोजेको देख्दा मलाई ती बिचराप्रति एकैचोटि दिगदारी, हाँसो र माया लाग्दछ। स्वार्थी वा मतलबी मेघाच्छन्न आकाशमुनि हुर्केका हामी लेखकलाई सही सिद्धान्त लिएर जीवन बिताउन निश्चय नै कठिन हुन आउँछ। स्वार्थी वा मतलबी मानिस ज्यादै खराब मानिस हुन्। तिनबाट कुनै तथ्य कुराको आभास पाइँदैन। तिनीहरू कुन कुरो ग्राह्य हो कुन अग्राह्य हो यसको निर्णय गर्दैनन्। तिनलाई हरदम मौकाको खोजी रहन्छ। मौका पर्न आउनासाथ तिनीहरू कुनै कुराको विचारै नगरी आफ्नो स्वार्थ साधन गराएर छाड्दछन्। यसरी साधिएका स्वार्थबाट शुद्ध र मिठो फल प्राप्त हुँदैन। चाँडै कुहिएर झर्ने कृत्रिम फल मात्र त्यस्ताबाट उपलब्ध हुन सक्दछ। ताक्छो पनि मानिसले सधैँ उल्टो फल पाउने गर्दछ। यस विषयमा मलाई भननु यति छ। तर मेरो र चक्रपाणीजीको सम्बन्धमा यस्ता किसिमका स्थिति कहिल्यै परेनन्। हामी दुईको चिनापरिचय भएको समयदेखि नै पण्डितजी प्रति म पनि आकृष्ट हुँदै आएको हुँ। श्री पण्डित लेखनाथजीलाई जतिको आर्थिक सहयोग गर्नु त परेन पनि पण्डितजी 1966 सालपछि त एक प्रकारले हाम्रो धेरैको व्यक्ति सरह भएर रहन लाग्नु भएको थियो। हाम्रो घरमा उहाँ पढाउनु हुन्थ्यो। हामी पनि उहाँलाई जीवनयापनको निमित्त पत्रम पुष्पम केही दिने गर्दथ्यौँ। मलाई त चक्रपाणीजीको स्वभाव अति मन परेकोले मैले मेरी जेठी गृहिणी कुमुदिनी देवीलाई वही मार्फत शिक्षा दिलाउन पनि थालेको हुँ। यो क्रम पठन पाठनको सकिएपछि पनि धेरै पछिसम्म चलेरै गएको थियो। पण्डितजी शान्तिनिकेतन अर्थात् मेरो घर आउनुहुन्थ्यो। मसँग भेटी कुमुदिनी कहाँ गएर विविध धार्मिक कथाहरू या आफ्नो जीवन वृत्तान्त सुनाएर एक घण्टा बसी जानुहुन्थ्यो। श्री पण्डित लेखनाथजी र श्री पण्डित चक्रपाणीजीको मेरो परिचय करिब करिब सँगसँगैको हो भने पनि हुनछ। पहिले भेटघाटदेखि नै मैले यी दुई पण्डितलाई काखी च्याप्दै आएको हुँ। लेखनाथजीलाई उहाँको काव्यात्मक प्रतिभाले र साथै केही राजनीतिक कारणले गर्दा कवि शिरोमणि भन्ने पदवी उपलब्ध गर्न समर्थ बनायो। तर उहाँकै समकक्षमा उभिन भ्याउने चक्रपाणीजीलाई धेरैले जीवन समयमा चिन्न पनि सकेनन्। विधिको विडम्बना यसैलाई भन्नु पर्दछ। लेखनाथजीमा गद्यात्मक प्रतिभा उत्तिको थिएन, तर चक्रपाणीजीको गद्य लेखन कला अनुकरणीय भएर रहेको हो। लेखनाथजी कवि शिरोमणि मात्र बन्न सक्नुहुन्थ्यो भने चक्रपाणीजीलाई गद्य विषयमा पनि राम्रो उपाधि प्रदान गर्न सकिने थियो। हुन त मैले चक्रपाणीजीलाई मास्टर गोविन्दलालको सहयोगी गरी समितिको निमित्त लेखनाथको अभावमा आफ्नो एसिस्टेन्ट बनाएर छानेको हुँ। तर यसको मतलब पण्डित लेखनाथ भन्दा चक्रपाणीको ल्याकत कम सम्झेर होइन। पण्डित चक्रपाणीमा कुटिलता नाम मात्रको पनि थिएन। अरूले उकासिएर उरालेर आकाशमा पुर्याउन खोजे तापनि कहिले उमलेर आउनु, विचार र कर्तव्यलाई नबिर्सने पण्डितलाई पहिलेको सबै कुरा मेटेर आफूलाई जन्मजातै कवि शिरोमणिको स्थानमा राख्नु चाहने पण्डितजीसँग मलाई दाजन मन छैन। श्री पण्डित चक्रपाणीजीले मेरो सहचार्यबाट के कति कुरा उपलब्ध गर्नुभयो या उहाँको मेहनतलाई आधार बनाएर मैले कति स्वार्थ साधन गरेँ भन्ने कुरालाई अरूले ईर्ष्याको पाराले परख गरेर पार पाउने कुरा होला जस्तो त मलाई लाग्दैन। न त यो कुरा त्यो बेलाको त्यसतै शासन पद्धतिलाई दोष दिएर पुग्दछ, न त नेपाली भाषाको पुस्तक लेखने उठान भएदेखि नै समिति चलाउने भनी गरिएको कोरा मिथ्या प्रशंसाले हटाउन सक्दछ। पण्डितजीमा स्वार्थता थिएन। मिथ्या प्रशंसालाई उहाँले कहिल्यै महत्त्व दिनु भएन। उहाँको म प्रतिको व्यवहार सदा एकनाश भएर बित्यो। श्री 3 भीमको समयमा जबकि धेरैजसो व्यक्ति हामीलाई घिनाउन लागेका थिए, हामी धपिने
डाँडा कटाइने सर्वस्व गरिने स्थितिमा थियौं। त्यसो समयमा पनि चक्रपाणीजीको म प्रतिको भावनामा फरक आएन। उहाँको आवत जावत यथावतै रह्यो र अरू पनि, र अझ बढी त्यो समयमा हामीप्रति उहाँको सौहार्दता बढेको थियो। श्री 3 भीमको डरले मेरा डायरीहरू लुकाउन उपयुक्त स्थान मैले पण्डितजीकै घर सम्झेर उहाँकै मेरा डायरीहरू पुर्याएका थिएँ। मिथ्या प्रशंसाद्वारा म चक्रपाणीजीलाई लेखनाथजी भन्दा बढी प्रतिभाशाली पनि भन्न नसक्दिनँ, किनभने मैले उहाँहरू दुवैको सहचार्यको ज्ञान धेरै हासिल गरेको छु। समितिमा भर्ना गर्न 50-50 रुपैयाँको पुरस्कार घोषित गरी दुई पण्डितजी श्री लेखनाथ र चक्रपाणीलाई प्रतिद्वन्दात्मक रूपले हलन्त बहिष्कार गरी राजप्रसाद वर्णनमा 50-50 श्लोक लेखेर ल्याउनुहोस् भनेको थिएँ। केही दिनपछि दुवैको लेख आयो। लेखनाथजीको रामराज्य, चक्रपाणीजीको राजप्रभा वर्णन। दुवै लेख राम्रो र चमत्कारपूर्ण भए तापनि मलाई कविता तरफ लेखनाथजीले नै केही उछिने जस्तो लागेकोले उहाँलाई प्रथम र द्वितीय चक्रपाणीजीलाई गरेर 50-50 रुपैयाँ पारितोषिक दिई लेख लालित्यमा छपाएको हुँ। मेरो छनौटको बारेमा जिज्ञासु पाठकको धोको लालित्यले पूरा गर्ने नै छ। यसतै थियो समकालीन यी दुई कविको पृथकता र समता। आज पनि मेरो दृष्टिले यी दुई विद्वानलाई यसतै देख्दछ। एउटा केवल विद्वान लेखक मात्र हुन, अर्कालाई राजनीतिक हावाले केही दमिल्याएकोले यदाकदा उतार चढाव देखिने गरेको हो भन्ने सम्झन्छु। लेखनाथजीलाई समयको प्रवाह अनुसार भन्दछ जस्तो आत्माराम पढो पढो जी रखो नाम भन्ने आफ्नो हृदयको उद्गारलाई पछि लहलहीमा उच्च स्वरले भक्ति न श्रद्धा खाली करले बोले कहिए आत्माराम कहिले पशुपति राधेश्याम भनेर मोडन मन लाग्यो र त्यसैको धुनमा केही दिन रुमलिनु परेको थियो भने चक्रपाणीजीलाई अन्तिम अवस्थासम्म मानसिक अन्तर्द्वन्द्वको खलातीमा आफूलाई भुटभुटाउन परेको थियो। आज उहाँको पनि कदर हुन लागेको देख्दा मन प्रफुल्ल भएको छ। गद्य लेखन परिपाटीमा मलाई पूर्णतया पछ्याउने सहयोगी पण्डितजीको विषयमा यति कुरा सम्झन पाउँदा अहिले ती जमाना दिन र समयलाई झलझली आँखा अगाडि देखे अनुभव गरे झैँ लाग्दछ। प्यारा चक्रपाणीजीको आत्मालाई आजभोलि नेपालीले उहाँप्रति देखाउन लागेको चाखले अवश्य शान्ति मिलेको होला भन्ने ठान्दछु। यति कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसंग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।